शुभ बिहानीमा पुनः जोड्छौँ। आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस। आजको दिन विश्वभर अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस मनाउने गरिन्छ। आधुनिक विश्वमा दासताका कस्ता स्वरूप छन्? अब हामी केही बेर यसै विषयमा कुराकानी गर्नेछौँ र अहिले स्टुडियोमा हुनुहुन्छ अधिकारकर्मी गौरी प्रधान। स्वागत छ। नमस्कार। अन्तर्राष्ट्रिय दासता दिवस, अहिलेसम्म पनि दासता दिवस मनाइरहनु पर्ने स्थिति रहेछ है विश्वमा? होइन, परम्परागत रूपका अनेकन दासताका स्वरूपहरू उन्मूलन भए तापनि त्यसका अवशेषहरू बाँकी छन्। हजुर। परम्परागतै रूपका अवशेषहरू पनि बाँकी छन् भने आधुनिक किसिमका दासताका स्वरूपहरू विकास भएका छन्। अब दासता भन्न साथै मान्छेलाई उसको स्वतन्त्रता, होइन, उसको स्वायत्तता का कुराहरूलाई चाहिँ बन्धनमा पार्ने र उसको गरिबी, उसको बाध्यतालाई आधार बनाएर उसमाथि शोषण उत्पीडन गर्ने जुनसुकै स्वरूपहरू हुन सक्दछन्। त्यसमा आधुनिक किसिमका दासताका अनेकन स्वरूपहरू, मानव बेचबिखनका विषयवस्तुहरू पनि छन्। त्यसकारण प्रत्येक मानव विकासको प्रक्रिया र चरणमा स्वरूपहरू चाहिँ फरक भएका हुन्। दासता, शोषण, उत्पीडन, मान्छेले मान्छेमाथि गर्ने विभेदता अझै बाँकी नै छ नि। हजुर। अब हामीले सिधा बुझ्दा दासता भनेको चाहिँ उसको इच्छा विरुद्ध कसैलाई चाहिँ उसको कामको पारिश्रमिक पनि नदिकन उसको इच्छा विरुद्ध काम लगाउनु, पारिश्रमिक नदिनु, उसलाई यातना दिनु, यी लगायत बुझिन्छ। तर अहिले हिजो आज चाहिँ यस्तो खालको नहोला, तर कस्तो खालको चाहिँ किसिमले चाहिँ यो परिभाषा फेरिएको छ, तर दासताको स्वरूप चाहिँ रहिरहेको छ। हैन, दासताको प्रभावित छन् बढी यसबाट। दासताको परिभाषा 1949मा जुन बेला यस दासता विरुद्धको महासन्धि बन्यो, त्यस पछाडिदेखि नै तिनै महासन्धिमा आधारित परिभाषाहरूलाई हामीले अगाडि लाँदै आएका छौँ। मैले अघि नै यहाँलाई निवेदन गरेँ, यसका स्वरूपहरू मात्र फरक भएका हुन्। होइन, उहिले दास युग थियो, त्यसपछि सामन्तवादी युग भयो, त्यसपछि उपनिवेशवादी युग भयो, अहिले पुँजीवादी छन्, अब समाजवादी पनि भन्ला, होइन। तर त्यस जुनसुकै युगमा पनि मानिसको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, उसको बाध्यतालाई दोहन गर्ने, होइन, र उसको प्रगतिका जति पनि कुराहरू छन् त्यसमाथि बाध्यताहरू सिर्जना गर्ने। पहिले अब देशभित्र हुन्थ्यो, त्यस पछाडि छिमेकी देशहरूमा सर्न थाल्यो र त्यो अहिले अन्तर्राष्ट्रिय हुन पुगेको छ। इतिहासलाई फर्केर हेर्दाखेरि मूलतः सुरुमा चाहिँ अफ्रिकी देशहरू, त्यसमाथि पनि दक्षिण अफ्रिका भयो, उत्तर अफ्रिका भयो, यो सब साहारान कन्ट्रीहरू भन्छन्। त्यहाँबाट चाहिँ त्यतिन्जेल मसिनहरू थिएनन्, मान्छेले नै काम गर्ने, जोत्ने, सारा कुरा गर्ने, खेती गर्ने, उद्योग गर्ने सारा कुराहरू भएकोले बलिया मान्छेहरू खोजेर लिएर आएर त्यो दासहरू बनाउने चलन गर्दथ्यो। मान्छेहरूले चाहिँ दास पाल्ने, दास बेच्ने, होइन, अहिलेको गाईबस्तु भैँसी बेच्या जसरी, होइन, त्यस्तो चलनबाट अहिले यतिन्जेलसम्म आउँदाखेरि त धेरै रूपान्तरण भइसक्यो। तर पनि अब हामी अहिले पनि सुन्दछौँ कि यो प्रत्येक वर्ष थुप्रै युवक युवतीहरू कि आफ्नो अवसर प्राप्त गर्नको निम्ति अन्तर्राष्ट्रिय कामहरूमा लाग्नको निम्ति आप्रवासित मजदुरको रूपमा जाने गर्दछन्। र त्यो आप्रवासी मजदुरको रूपमा जाँदाखेरि महिलाहरू त विशेष किसिमबाट यो विभिन्न किसिमका भुक्तभोगी भएका हुन्छन्, शोषणमा परेका हुन्छन्, मानव बेचबिखनमा परेका हुन्छन्। तर पुरुषहरू पनि परेका उदाहरणहरू छन्। अमेरिकाको सपना छ, बेलायतको सपना छ, अनि तिनीहरू चाहिँ अब जहाजद्वारा, होइन, एकदमै भूमिगत हिसाबबाट नदेखिने गरी त्यसरी जानुपर्ने परिस्थिति छ। विभिन्न किसिमका कामका प्रलोभनहरू देखाएको हुन्छ, त्यहाँ पुग्दाखेरि अर्कै खालको काम गर्नुपर्ने हुन्छ। ती सबै दासताका स्वरूप। पछिल्लो पटक चाहिँ आप्रवासन सम्बन्धीलाई चाहिँ दासताको एउटा स्वरूपको रूपमा अहिले बुझे हुन्छ। होइन, आप्रवासन त मानिसको अधिकारको कुराहरू हो, होइन। त्यहाँभित्र के हुन्छ भने एउटा हामी अङ्ग्रेजीमा भन्छौँ कि माइग्रेसन इज अ राइट, ट्राफिकिङ इज अ क्राइम, होइन। त्यही कुरा, माइग्रेसनमा जान पाउने, संसारभरि मान्छेले आवत जावत गर्न पाउने चाहिँ उसको अधिकार हो। तर त्यही अधिकार प्रयोग गर्दाखेरि उसमाथि बेचबिखनको कामहरू, दासताको कामहरू, उसमाथि गलत कामहरू लादिन्छ, त्यो चाहिँ अपराध हो। त्यो दुईटाको बिचमा यति सानो
धरो मात्र फरक छ। कुनै पनि बेला त्यो अधिकार प्रयोग गर्दाखेरि गलत ढङ्गबाट ऊ दासताको शिकार पनि हुन सक्दछ। अहिले पछिल्लो स्वरूप यहाँले भन्नुभयो जस्तो आप्रवासनमा गएपछि उसले भोग्नुपर्ने दासताको एउटा प्रकार अहिले पछिल्लो समय देखिएको र पुरुषहरू पनि, महिला त छँदैछन्, पुरुषहरू पनि त्योबाट असर परिरहेको छ। उनीहरू त्यसमा चाहिँ दासताको नयाँ स्वरूपमा उनीहरू पनि फसिरहेछन्। कस्तो किसिमले उनीहरूलाई त्यो भइरहेको हुन्छ होला? कामको पैसा नदिने हो कि यातना नै दिने हो कि? किनभने नेपालीहरू अधिकांश खाडी मुलुकमा छन् अहिले। सबभन्दा पहिले त मैले अघि नै भने यो चाहिँ अब ग्लोबलाइजेसन पछाडि, भूगोलीकरण पछाडि एक देशबाट अर्को देशमा जान पाउने अधिकारहरू भयो र खास गरी अब धनी मुलुकका देशहरूमा चाहिँ जनशक्तिको एउटा त्यसको पर्याप्तता नभएको कारणबाट उनीहरूले हाम्रो जस्तो देशहरू, भारत भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, नेपाल भयो, अफ्रिकन देशहरू भयो, त्यहाँबाट चाहिँ जनशक्ति, मानव शक्तिहरू चाहिँ उनीहरूले लिएर जान्छन् र त्यहाँ पनि त्यही उही कृषि नै गर्ने हो, उही ऊँट पाल्ने हो, भेडा हेर्ने हो। अब कसैले फ्याक्ट्रीमा काम गर्न पाउँदैछ होइन, घरेलु कामदारको रूपमा प्रयोग हुन्छन्। अब लेबनान जस्तो देशहरूमा, इजरायलमा पुगिसकेपछि बुढाबुढीलाई नर्सिङ गर्ने, हेर्ने, केयर गिभरको रूपमा यो अनेकन अवसरहरू त प्राप्त भएका छन्। तर त्यो अवसरहरूलाई चाहिँ अवलम्बन गर्दाखेरि त्यो प्रक्रियामा हुने घटनाक्रमहरू हुन् यो होइन। त्यो चाहिँ यो उत्पत्तिका देश भन्छौँ, पोइन्ट अफ ओरिजिन। हाम्रै देशभित्र पनि गाउँबाट काठमाडौँ शहरमा आउँदाखेरि त्यति बिच पनि धेरै शोषण उत्पीडनमा परेका हुन्छन् उनीहरू। त्यसका उदाहरणहरू छन्। अब त्यस पछाडि काठमाडौँबाट भारत भएर या बङ्गलादेश भएर त्यो मध्य देश हुन्छ, त्यहाँ पनि शोषण उत्पीडनमा परेका छन्। मलेसिया जान्छु भनेर भनेको छ, इजरायल जान्छु भनेर भनेको छ, तर उनीहरू भारतभित्रै बेचेका उदाहरणहरू छन्। जब त्यो ठाउँमा पुग्दछ, त्यो ठाउँमा पुगिसके पछाडि उनीहरूका जुन आधिकारिक कागजपत्रहरू जुन छन् त्यो सबै चाहिँ त्यो सम्बन्धित त्यहाँ रिसिभ गर्ने होइन, उनीहरूले त्यसलाई लिएको हुन्छ र अर्को कागजपत्रमा सही गरेको गराउँछ, त्यहीँ एयरपोर्टमै गराउँछन् कतिपयलाई। त्यसपछि उनीहरूलाई भनेको ठाउँमा लिएर जान्छन्। त्यो ठाउँमा जाँदाखेरि उनीहरूले सुरुमै के गर्छन् भने त्यहाँ पुगिसकेपछि उनीहरूलाई एउटा ब्रिफिङ, ओरिएन्टेसन दिन्छ। उनीहरूका कागजपत्र, पासपोर्ट चाहिँ सुरक्षाको निम्ति भनेर राखिसकेको हुन्छ, उसको हातमा केही पनि हुँदैन। तर त्यहाँ पुग्दाखेरि न भनेको काम मिल्छ, न भनेको कम्पनी मिल्छ, न ठाउँ मिल्छ, न कामको स्वभाव मिल्छ। अनि ऊ चाहिँ उकुस मुकुसमा हुन्छ, बल्ल बल्ल नेपालीहरूसँग सम्पर्कमा हुन्छ। उसलाई थाहा भइसकेको छ त गलत ठाउँमा पुगेछ, अब के गर्छस् भनेर। अनि त्यहाँबाट ऊ भाग्न खोज्छ। भाग्न खोजेको द मोमेन्ट ऊ भाग्छ, भागेको दिन ऊ चाहिँ इलिगल हुन्छ, किनभने उसको पासपोर्ट सारा कुराहरू अर्कोसँग भइरहेको हुन्छ। अब यसरी जुन भनेको ठाउँमा पुग्यो भने चाहिँ ऊ राम्रोसँग व्यवस्थित भएर काम गरेर घरमा पैसा पठाउन सक्ने, आय गर्न सक्ने, त्यस्तो राम्रो पनि हुन्छ। तर कैयन चाहिँ त्यसरी नराम्रो काममा फसेका उदाहरणहरू पनि छ र त्यो चाहिँ दासत्वको स्वरूपहरू हुन्। उसलाई मान्छे हेर्दाखेरि उसलाई स्वतन्त्र जस्तो देखिन्छ, तर उसलाई अप्ठ्यारो, जोखिम, जालमा पारिसकेको हुन्छन् र थुप्रै नेपालीहरू कारागार, झ्यालखानामा परेका उदाहरणहरू पनि हामी देख्दछौँ। जस्तै विकसित मुलुकहरू, हामीले भन्ने गरेका धनी देशहरू, खाडीका देशहरू त धनी देशमै, सबैभन्दा धनी देशमा पर्छन् होइन। अब अमेरिका पनि धनी देशमा गनिन्छ, विश्वको नम्बर 1 मुलुक भनिन्छ। यसरी अवैधानिक तरिकाबाट भित्रिएका त्यस्ता आप्रवासीहरूलाई उनीहरूले सकेसम्म त डिपोर्ट गर्ने अथवा थुन्ने अब के प्रक्रिया हुन्छ त्यो गर्छन्। तर कतिपय चाहिँ अब अमेरिकामा खास गरी चाहिँ थाहा पाएर पनि, जस्तै म कागजबिन हुँ, कागजपत्र छैन, थाहा पाइकन पनि कतिपय ठाउँमा चाहिँ, कतिपय स्थितिमा चाहिँ उनीहरूलाई त्यो छुट पाइरहेको हुन्छ होइन, छुट पाइरहेको हुन्छ र त्यो मौकाको फाइदा उठाएर चाहिँ उनीहरूलाई कम पैसामा लगाउने, त्यो गर्ने र वैधानिक तरिकाबाटै गएकोहरूलाई चाहिँ, त्यो जो आप्रवासी छ ऊ वैधानिक तरिकाबाटै गएको छ पनि उसलाई सकेसम्म कम पैसामा लगाउने, बढी श्रम गर्न लाउने, त्यस्तो स्थिति छ कि यो मनोविज्ञान कस्तो हो? किनभने उनीहरू त पैसामा पनि धनी छन्, सिस्टम भएको देश भनिन्छ होइन, तर पनि यसरी आएकोलाई चाहिँ अलिकता हामीले यो गरिहालौँ भन्ने खालको त्यो मनोविज्ञान कस्तो हो? धनी देशले त बराबरी व्यवहार गरिदिनु पर्ने हो नि होइन? यो संसारमा एउटा चलनै हो, यो हरेक ठाउँमा हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तै। अब विकसित देशहरूमा हाम्राभन्दा राम्रा कानुनहरू छन्, व्यवस्थाहरू छन्, त्यहाँ त्यसको बारेमा अनुगमनहरू पनि प्रशस्त हुन्छ। तर उनीहरूले चाहिँ त्यो अव्यक्त किसिमका नीतिहरू तर्जुमा गरेका हुन्छन्।
उनीहरूलाई जनशक्तिहरू चाहेको हुन्छन्, उत्पादन गर्नु छ, अर्थतन्त्रलाई बलियो बनाउनु छ, त्यो अर्थतन्त्रले गर्दैनन्, त्यो हिसाबबाट उनीहरूले त्यो नदेखा जस्तो गरेको पनि हुनसक्दछ, या अमेरिका जस्तो देशमा त जनशक्तिको ठुलो कमी भएको कारणबाट अनि बिस्तारै त्यो इलिगलहरूलाई चाहिँ लिगलाइज गर्ने प्रोसेसमा उनीहरूले लिएर गएको हुन्छ होइन। अब त्यो उनीहरूको नीतिमा भर पर्ने कुराहरू हो। जस्तै हाम्रो देशको कुरा गर्दा नि यति धेरै सङ्ख्यामा चाहिँ दिनमा कति हजार युवा चाहिँ विदेशिन्छन् भन्ने तथ्याङ्क छ होइन। खास गरी खाडी मुलुकै हो गन्तव्य, अनि फेरि थाहा पनि छ त्यहाँ भने जस्तो छैन, यतिवटा बाकस दिनको आउँछ सब लिएर भन्ने पनि थाहा छ। त्यो हुँदाहुँदै पनि ती मुलुकहरूमा जानुपर्ने बाध्यता चाहिँ अहिलेको परिस्थितिमा कुन खालको दास्ताको स्वरूप हो? त्यो चाहिँ यहाँ खानै नपुगेर एकदमै बिजोगकै हालत भएर हो कि होइन, यहाँभन्दा अलिक पैसा कमाइन्छ भनेर हो कि नेपालमा त्यसरी अवसरहरू खुम्चेकै हुन् जसले गर्दाखेरि चाहिँ त्यो बाध्यता छ अहिले युवाहरूलाई विदेशिनको लागि? होइन, विदेशबाट फर्केका साथीहरू र यहीँका भएका अनुसन्धानहरूले के बताउँछन् भने नेपालमा प्रशस्त अवसरहरू छन्, कामको प्रशस्त अवसरहरू छन् र त्यहाँ कमाउने पनि 20-30 हजार नै हो होइन। 20-30 हजार भनेको दिनको 1,000 त सामान्य डे लेबर गर्ने मजदुरले पनि कमाउँछ यहाँ अहिले। भनेपछि हाम्रोमा काम नभएको भए लाखौँ मानिसहरू भारतीय अन्य खास गरी भारतीयहरू नै यति धेरै मानिसहरू यो देशमा आउँदछ। हामीले हरेक वर्ष दिन चाहिँ 2 अरबको हाराहारीमा रेमिट्यान्सहरू कमाउँदछौँ होला, कहिले तलमाथि भइरहेको छ। तर त्यति नै रकम चाहिँ हामी भारतलाई बुझाउँछौँ। नेपाल भारतलाई रेमिट्यान्स बुझाउने देशहरूमध्ये 8औं ठुलो देश हो। यत्रो सानो देशले त्यत्रो ठुलो देशमा 8औं ठुलो योगदान दिन्छ भने यहाँ अवसर नभएको हुँदै होइन होइन। तर अब नेपालको सरकारले त्यो कुरालाई युवाहरूलाई बुझाउनु सक्नु पर्यो, उनीहरूलाई झन्झटमा पार्नु भएन, उनीहरूलाई अप्ठ्यारोमा पार्नु भएन। विदेश जाने चाहना त धेरै छ नि, धेरैको हुनसक्दछ, एकचोटि ट्राई गरिहालौँ न भन्ने। यहाँ त्यो काम पाउन र सहज वातावरणहरू छैन। युवाहरूलाई चाहिँ अलि सहज वातावरण बनाइदिने हो भने त्यस्तो खालको दासताबाट चाहिँ उनीहरू जोगिन सक्दछ। हुन त हाम्रै देशभित्र पनि दासताका अनेकन स्वरूपहरू छन्। बाल विवाह, बाल श्रमिक, बाध्यकारी श्रमिकहरू, बलजफ्ती गर्ने श्रमिकहरू, पहिले भएका कमैया हलैया प्रथाहरू अझै पनि छन् होइन। तर अहिलेका आधुनिक स्वरूपहरूमा चाहिँ यो आप्रवासन अधिकारलाई प्रयोग गर्दा हुने खालको मानव बेचबिखन चाहिँ आधुनिक दासताको एकदमै गम्भीर प्रकृतिको स्वरूपको रूपमा देखा परेको छ। हजुर, बालबालिकाहरू चाहिँ कस्तो अवस्थामा छन् नेपालमा खास गरी? अब पहिलेको भन्दा त धेरै सुध्रेको अवस्था हो, शिक्षामा पनि, स्वास्थ्यमा पनि, पोषणमा पनि। तर यो हाम्रै देशको पुरानो तथ्याङ्कलाई तुलना गर्दाखेरि हामी प्रगति गर्दै गइराखेको देखिन्छ। तर हामीले आफ्नो देशमा त्यो 30 वर्ष अगाडिको अवस्था, 20 वर्ष अगाडिको अवस्था अन्य विकासोन्मुख देशहरूसँग तुलना गर्दाखेरि चाहिँ हाम्रो विकास चाहिँ पछाडि परेको छ। दक्षिण एसियामा त राम्रै तुलनामा हामी माथि आएका छौँ। तर पनि बाल विवाह जस्तो कुराहरू, बाल श्रममा पनि हामीले अब भनौँ न झन्नै 10-15 लाख घटाएका छौँ। तर त्यसको बावजुद पनि अझै पनि हिजोको जस्तो सङ्गठित क्षेत्रमा बाल श्रमहरू छैनन् अहिले। तर असङ्गठित क्षेत्रमा कुनै न कुनै स्वरूपमा अझै पनि विद्यमान रहेको देखिन्छ। अब बाल विवाह त्यसकै एउटा प्रतीकात्मक स्वरूप पनि हो त्यो। हजुर, सडक बालकहरूको अवस्था चाहिँ कस्तो छ अहिले? सडक बालकको चाहिँ सुध्रेको छ होइन। सुरुमा हामी सडकमा चाहिँ अब व्यापक रूपमा बालबालिकाहरू पाउँथ्यौँ। त्यसलाई सिविन लगायत विभिन्न सङ्घ संस्थाहरूबाट त्यसलाई सम्बोधन गर्ने कामहरू हो। पछिल्लो चरणमा नेपाल सरकारले पनि त्यसमा जबरजस्ती हस्तक्षेपहरू गरेको छ। तर बालबालिका जबरजस्ती सडकबाट हटाउनु मात्र मुख्य कुरा होइन होइन। उनीहरूलाई उनीहरूको बालापन रक्षार्थ शिक्षा, स्वास्थ्य, सामाजिकरण, पारिवारिक पुनर्मिलन, सामाजिक एकीकरणका कार्यक्रमहरू पनि सँगसँगै लगेर जान पायो भने त्यो राम्रो हुन्छ। तर अब नेपाल सरकारको शून्य तहमा सडक बालबालिका गर्ने जुन अठोट छ त्यसमा हामी सबैले सहयोग गरेर राखेका छौँ। तर त्यसलाई चाहिँ एउटा बलपूर्वक होइन कि सामाजिकरणको माध्यमबाट अगाडि बढाउनु पर्छ। कस्तो के गरिरहेको छ सरकारले अहिले? कुनै सेन्टरमा लगेर राख्ने कामहरू त्यस्तो गरिरहेको जस्तो देखिन्छ। तर त्यहाँ चाहिँ सामाजिकरणको यो काउन्सिलिङ भन्छ
मनोसामाजिक विमर्शहरू दिएर उसलाई चाहिँ आफ्नै घर फर्काउन सक्ने, आफ्नो समुदायमा फर्काउन सक्ने, फर्काएर मात्र होइन उसको शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्ने, विद्यालयहरूमा भर्ना गर्न सक्ने र त्यो कुराहरूलाई चाहिँ परिवारमा तत्कालै बोझ नदिने, सरकारले त्यसलाई जिम्मा लिने त्यस्तो कामहरू गरेर गर्नु। अब एकजना दुईजनाको जिम्मा लिएर भएन नि त, यो त व्यापक रूपमा थुप्रै सयौँ बालबालिकाहरू भएको अवस्थामा सहरीकरणको प्रक्रिया एकदमै बढिराखेको छ। सहर बजारमा जाने इच्छा सबै वयस्क युवा सबैको छ, त्यो बालबालिकाहरूमा पनि प्रभाव पर्दछ र त्यो बिचमा उनीहरू चाहिँ अप्ठ्यारो र जोखिमको शिकार हुन सक्छन् भन्ने त्यसबाट जोगाउनको निम्ति हामीले प्रयत्न गर्नुपर्दछ। भनेपछि मान्छे जति आधुनिक हुँदै जान्छ, आधुनिक रूपमा विकसित भए भन्छ आफूलाई, तर दास्ताका स्वरूपहरू चाहिँ त्यो सँगसँगै फेरिँदै जाने रहेछन् भन्ने अहिलेसम्मको स्थितिले देखिएको छ। त्यही आगामी दिनमा कस्ता खालका दास्ताका स्वरूप आउलान्? अहिले चाहिँ जुन यो आप्रवासनलाई लिएको छ मुख्य, महिलाहरू बढी त्यसबाट प्रभावित भएका छन्, उनीहरूले दुःख पाएका छन् भन्ने हुँदाहुँदै अब कस्तो किसिमको स्वरूप लिएला यो दास्ता? महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, मैले झनै बिर्सेको थिएँ। त्यो खास गरी अहिले चाहिँ विद्युतीय माध्यमबाट होइन, यो डिजिटल डिभाइसहरूबाट हुनसक्ने दासताका स्वरूपहरू चाहिँ पहिले चाहिँ मान्छे बेचिनको निम्ति ऊ भौतिक रूपमा बेचिनु पर्दथ्यो होइन। अहिले उसको तस्बिर बेच्न सकिन्छ, उसको पोर्नोग्राफीहरू बेच्न सकिन्छ, उसलाई घरैभित्र पनि उसलाई नाङ्गो बनाउन सकिन्छ, उसलाई थाहा नपाइकन पनि उसमाथि विभिन्न कुराहरू प्रयोग भइराखेको हुन्छ। त्यसकारण त्यो कुराहरू चाहिँ लाखौँ करोडौँ रुपियाँमा बेचबिखन गर्ने जुन एउटा अन्तर्राष्ट्रिय गिरोहहरू सुरु भएको छ, त्यसले कतिपय समाचारहरूमा पनि हामी पढ्दछौँ, नेपालमा पनि त्यो प्रवेश भएको छ। अब टिकटकको जमाना छ, फेसबुकको जमाना छ, अनेकन कुराहरू छन् र त्यसको चाहिँ सदुपयोग भयो भने त्यसले सूचनाको अधिकारहरू दिन्छ, सामाजिक सम्बन्धहरू विकास हुन्छ, त्यसबाट आय पनि हुन सक्दछ। त्यसको चाहिँ गलत या दुरुपयोग भयो भने त्यसबाट बेचबिखन पनि हुन सक्दछ भन्ने खास गरी युवा किशोर किशोरीहरूलाई चाहिँ सचेत गर्न जरुरी छ। डिजिटल क्राइम बढी हुने र त्यसैबाट दासताको अर्को स्वरूप निस्किने चाहिँ अब त्यतातिर प्रबल सम्भावनाहरू छ र त्यसबाट यो पीडित र प्रभावित भएका हजारौँको उजुरीहरू अहिले आइसकेको छ संसारभरि नै, हाम्रो देशमा पनि छ। त्यो यो यस्ता खालका दास्तामा पर्ने चाहिँ हाम्रो जस्तो विकासोन्मुख देशका नागरिक मात्रै हुन् कि विकसित देशका भनिएका नागरिक पनि कुनै न कुनै किसिमको दास्ताबाट उनीहरू पनि अछुतो भएको छैनन्? त्यस्तो पनि हुन्छ? हाम्रो चाहिँ त्यही छ नि होइन, हामी जस्तो गरिब देशको मान्छे मात्रै ठगिन्छन्, लुटिन्छन्, उहाँहरूलाई पनि त्यस्तो खालको केही छ? सङ्ख्यामा हाम्रो बेसी होला, तर त्यसको स्वरूप गरिबी, अशिक्षा, अज्ञानतासँग गाँसेको भएकोले गरिबी त त्यहाँ पनि छ, अशिक्षा कुनै न कुनै स्वरूप त्यहाँ पनि छ, अज्ञानता त्यहाँ पनि छ। जस्तो युरोपमा भन्ने हो भने तपाईँको रुमानिया, अल्बानिया, यो कतिपय पूर्वी युरोपका देशहरूबाट थुप्रै युरोपका पश्चिम युरोपमा थुप्रै त्यस्ता मानिसहरू आप्रवासित भएर गएका हुन्छन् र त्यति मात्र होइन, युरोपै भित्रबाट पनि होइन। अब नेदरल्यान्डबाट युकेमा बेचिएका उदाहरणहरू छन्, अमेरिकाका एउटा स्टेटबाट अर्को स्टेटमा बेचेका उदाहरणहरू छन्। सङ्ख्यामा हाम्रो जस्तो गरिब देशहरूबाट जानेहरूको सङ्ख्या धेरै छन्। त्यो चाहिँ उनीहरूको बाध्यतालाई शोषण उत्पीडन गरेको हो, तर त्यो कुनै न कुनै स्वरूपमा हरेक संसारको हरेक कुनामा छ। भारतमा छ, चीनमा छ, जापानमा छ, सबै ठाउँमा छ। भनेपछि यो उन्मूलन नै हुन्छ भनेर त अर्को स्वरूप फेरिन्छ, तर उन्मूलन चाहिँ हाम्रो लक्ष्य हो होइन। तर अब त्यसलाई चाहिँ न्यूनीकरण गर्दै यो अभियानलाई चाहिँ न्यूनीकरण पनि हुँदैछ नि होइन, करोडौँको सङ्ख्यामा थियो, तर फेरि अर्को स्वरूपमा आइदिन्छ नि त। त्यो चाहिँ छ जहिले पनि। अब यो मानवीय स्वभाव रहउन्जेलसम्म होइन, यो अपराध र प्रहरी भने जस्तै हो होइन। प्रहरी पनि संसारमा सबभन्दा सङ्गठित छ, सरकारले त्यत्रो तालिम दिएको हुन्छ, स्रोत हुन्छ, जनशक्ति हुन्छ, तर त्यसको विपक्षमा अपराधीहरू हुन्छन्, उनीहरूसँग पनि शक्ति छ, स्रोत छ, सम्पूर्ण कुराहरू छ। कसलाई छक्याउन सकिन्छ, उसले त्यसलाई कब्जामा पार्न खोज्छ, उसले नयाँ खालको स्वरूपहरू बनाइदिन्छन् र त्यसकारण त्यो यो दुष्ट भन्ने पनि हुन्छ, इष्ट भन्ने पनि हुन्छ होइन। सायद अब यो मानव विकासको प्रक्रियामा
सुरुदेखि नै भएका घटनाक्रमहरू मध्येका हुन्। चार्ल्स डार्विनले यो बारेमा उल्लेख पनि गरेको छ आफ्नो इभोल्युसन अफ ह्युमन भनेर, होइन, यो मानव विकासको प्रक्रियामा विभिन्न चरणमा पस्दै जान्दछ। अब त्यो भोलिका जसोसुकै विकास र समृद्धि सुखी भएको बेलामा पनि सङ्ख्यामा घट्न सक्दछ, तर मुख्य कुरा चाहिँ त्यसको नैतिक आधारलाई कसरी बलियो बनाउन सकिन्छ, मान्छेलाई कसरी इथिकल बनाउने भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। तर पछिल्लो दिनमा त हामीले देखेका उदाहरणहरू हेर्दाखेरि त त्यो एथिकल हुने भन्दा पनि झन् त्यो कुरा त अब कहिलेको एक जुगको कथा भइसक्यो भन्ने जस्तो देखिन्छ नि, होइन। अर्को कुनै माध्यम यस्तो हुनसक्छ जसले चाहिँ उनीहरूलाई मैले यो गर्नुहुन्न है भन्ने खालको त्यस्तो, जस्तै सरकारको क्रियाशीलताको कुरा हुन्छ, होइन। यहाँले अघि भन्नुभएको जस्तो उचित वातावरण दियो भने त यहीँ बस्थ्यो होला नि, किन जान्थे भन्ने। त सरकार किन यो यस्तो कुरामा चाहिँ एकदम आवाज उठेपछि, विरोध भएपछि अथवा ठुलो दुर्घटना भएपछि मात्रै सचिने, बेलैमा यस्तो कार्यतिर चाहिँ, किनभने यहाँहरू त अधिकारकर्मी यस्तो कुरातिर पनि सचेत गराइरहनु भएको हुन्छ, होइन। तर पनि सरकारको ध्यान किन पुग्दैन, के कारणले उनीहरूलाई रोक्छ यस्तो कुराले? पैसा आइरहेछ, हामीले चाहिँ अब सरकारहरूलाई चाहिँ दीर्घकालीन दृष्टिकोणहरू देख्न र त्यसको आवधिक योजनाहरू बनाउनु भनेका हुन्छौँ। सिद्धान्त त उहाँले गर्नुहुन्छ, 25 वर्षीय दीर्घकालीन योजना भनेर ल्याएको छ, होइन। त्यसपछि हरेक 5 वर्षमा त्यसको आवधिक योजना हुन्छ, हरेक वर्ष नीति तथा कार्यक्रमहरू हुन्छ। अब तिनीहरू एक आपसमा त्यतिको जोडिएको हुँदैन, अथवा काम गर्ने सिलसिलामा उहाँहरूले चाहिँ अब के लाग्छ भने मेरो सरकार 5 वर्ष टिक्छ भन्ने लाग्दैन। कुनै अब यो 9 महिनामा झर्ने हो कि 3 वर्षमा झर्ने हो कि 1 वर्षमा झर्ने हो कि त्यति बिच लगानी भएको छ, त्यसको धेरै रिटर्न लिनुपर्छ भन्ने सोचबाट विकसित भएको छ। र सबभन्दा सजिलो माध्यम अहिलेको चाहिँ त्यही रेमिटेन्स भएको छ। तर त्यसलाई जान्यो भने, राज्य सरकारले जान्यो भने रेमिटेन्सको जुन स्रोत हो त्यसलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय विकास गर्ने, उद्योग कल कारखाना लगायत तपाईँको कृषिमा लगानी गर्न सक्यो भने अब आगामी पुस्ताको निम्ति चाहिँ हामीले विदेशमा धाउनु पर्दैन। यो कुरा दक्षिण कोरियाबाट सिक्न सकिन्छ। 70 को दशकमा हामी जस्तै गरिब देश हो दक्षिण कोरिया, उनीहरू पनि विदेशमा काम गर्न जान्थ्यो र अनि प्रशस्त पैसाहरू लिएर आएर उनीहरूले थुप्रो कम्पनीहरू, कारका कम्पनीहरू, ठुल्ठुलो अहिले हामी संसारभरि उनीहरूका कारहरू गइरहेछ, सामानहरू गइरहेछ, त्यस्तो कुराहरूमा लगानी गर्यो र आज त्यो देशले चाहिँ अरू देशबाट मान्छेहरू ल्याएर आफ्नो काम लगाउँछ, होइन। अब त्यसका पनि केही समस्याहरू त होलान्, तर हामी भने त्यो एकदमै तत्कालको कुरा मात्रमा ध्यान दिँदछौँ र यसको दीर्घकालीन प्रक्रियाहरू कसरी जान्छ, भावी पुस्ताको निम्ति चाहिँ हामीले यो कुराहरू छोडेर जानुपर्दछ भन्ने सोचबाट। अब सोचै नभएको त भन्न मिल्दैन, किनभने अब दीर्घकालीन योजनाहरू बनाएछ। हामी 2030मा कहाँ पुग्दछौँ, 2041-42मा कहाँ पुग्छौँ, 2050मा कहाँ पुग्दछौँ भन्ने। तर ती योजनाहरू, दीर्घकालीन योजनाहरू कतिपय समयमा कुनै पनि पुरा हुँदैन। हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू भनेका छन्, कुनै पनि राष्ट्रिय गौरवको आयोजनाहरू म्याद थप्दैछ, पैसा थप्दैछ, त्यो पुरा हुँदैन। अब त्यो चाहिँ कार्यान्वयनको कमजोरी पक्ष चाहिँ हाम्रो एउटा संयन्त्र कार्यान्वयनको कमजोरीको पक्ष। त्यसले गर्दाखेरि अनि प्रशस्त भ्रष्टाचारहरू छन् जहाँसुकै पनि खुवाउनु पर्ने। त्यसले गर्दाखेरि युवा मनस्थितिमा चाहिँ फ्रस्ट्रेसनहरू, निराशाहरू छन् र त्यो निराशाको बाटो खोज्दाखेरि उनीहरू आप्रवासनमा जान्छन् अनि जस भए पनि जान्छु म भन्ने जस्तो हुन्छ, होइन। अब त्यसबाट अब कति प्रतिशतहरू चाहिँ जहिले पनि यो विभिन्न खालको जालहरूमा फस्ने यो निरन्तरता बढिरहेछ र अब यसको निम्ति अब सचेतना नै महत्त्वपूर्ण कुराहरू हो। सरकार, नागरिक समाज, अब यो बजारले पनि आफ्नो युवालाई देशमा तान्न सक्नु पर्यो, त्यसलाई चाहिँ यहीँ ठेग्राउन सक्नु पर्यो। किन जान्छौँ बाहिर युवाहरू, हाम्रै देशमा काम दिन्छौँ, हामी राम्रो दिन्छौँ, हामी न्यूनतम ज्याला दिन्छौँ, तपाईँहरूको सामाजिक सुरक्षा गर्छौँ, त्यो सबै कुरा गर्छौँ भनेर भन्न सक्नु पर्यो नि, होइन। यहाँ लाखौँ मानिसहरू बाहिरबाट आएर काम गरिराखेको छ, उनीहरूले चाहिँ अरबौँ रुपियाँ लाने गरिरहेछ, होइन। अब यहाँ एउटा के छ भने उनीहरूले चाहिँ नेपाली भयो भने हडताल गर्दैला, युनियन गर्दैला, के गर्ला भन्ने छ। त्यो पनि अब राजनीतिक पार्टी घुस्छन् त्यहाँ, होइन। राजनीतिक पार्टीहरू पनि त्यसमा विवेक
राख्न जरुरी छ। होइन भने विदेशी आएर त यहाँ युनियन त्यस्तो खडा गर्छन्, काम गर्छन्, पैसा बोक्छन्, जान्छन्। हाम्राहरू पनि बाहिर जाँदाखेरि त्यस्तै गर्दैन। त्यो डरले पनि मलाई लाग्दछ निजी क्षेत्रले त्यो नेपालीहरूलाई भन्दा बाहिरकोलाई प्राथमिकता दिन खोजेको हो कि जस्तो गार्मेन्ट्स, प्रशस्त गार्मेन्ट्समा हाम्रो मजदुरहरू छन्, त्यो बाहिरबाट आउँदछन्, यस्तोमा कन्स्ट्रक्सनमा छन्। त्यो चाहिँ अहिले अलिकति सोचमा परिवर्तनहरू गर्नु पर्यो। जहिले जेमा पनि राजनीति घुसाइदिने होइन कि सार्थक समृद्ध हिसाबबाट र त्यसमा चाहिँ मान्छेको स्वतन्त्रतालाई असर नगरिकन उनीहरूको प्रगतिले उन्मुख गर्ने बाटोलाई तय गर्नको निम्ति योजनाहरू ल्याउनु पर्यो। र युवाहरूलाई लाग्यो मेरो देश अन्ततः त फर्किन्छन् नि उनीहरू, होइन उनीहरू चाहिँ कमाएर फर्किन्छ भन्ने हुन्छ, तर अफसोस लास आउने गर्दछ, घाइते भएर आउने गर्दछ। त्यो चाहिँ राष्ट्रको निम्ति एउटा नदेखिने ठुलो खालको बर्डन हो। त्यो इन्भिजिबल कस्ट अफ यो ट्राफिकिङ भन्छ नि, त्यो चाहिँ तिनीहरूलाई त राष्ट्रले पाल्नु पर्यो, सहयोग गर्नु पर्यो, होइन उनीहरू घाइते भएको होला, के भएको होला, काम गर्न नसक्ने अवस्था हुन्छ, त्यो त राष्ट्रको निम्ति भोलि ठुलो बर्डन हो नि। हजुर हजुर, भनेपछि सबैभन्दा पहिले राज्यले समन्वयकारी र प्रभावकारी भूमिका गर्नु पर्यो। देशका युवालाई चाहिँ उनीहरूलाई काम गर्छु भन्दाखेरि वातावरण सहज बनाइदिनु पर्यो। यो तपाईँको अर्को एउटा मैले भन्नुपर्ने एउटा चाहिँ यो अवसर हामी अब फेरि फर्केर पाउँदैनौँ। यति धेरै युवाहरू जुन देशमा छ, हाम्रो देशमा छ, यसलाई चाहिँ गोल्डन अपर्च्युनिटी भन्छ र यो डेमोग्राफिक डिभिडेन्ड भनेर भन्ने गर्दछ। यो चाहिँ जनसाङ्ख्यिक किसिमको लाभांश हो। अब हाम्रो चाहिँ युवा पुस्ताहरू घट्दै जान्छन्, बालबालिकाहरू घट्दै जान्छन्, ज्येष्ठ नागरिकहरू बढ्दै जान्छ। युवा पुस्ता बेसी भएकै बेलामा उत्पादनशील कामहरू गर्ने हो नि त, देश विकास गर्ने हो नि त, होइन। भोलि ज्येष्ठ नागरिकहरूसँग अनुभव हुन्छ तर काम गर्छु भन्दा पनि गर्न नसक्ने अवस्थामा हुन्छ। यो 2050 सम्मको निम्ति नेपालको निम्ति ठुलो अवसर छ। राज्यले त्यो कुराहरू विचार गरेर वास्तवमा नेपाली नागरिक स्वतन्त्र सक्षम भयो भने न देश सक्षम हुन्छ, नागरिक समृद्ध भयो भने न देश समृद्ध हुन्छ। त्यतिकै त हुँदैन। हजुर, आशा गरौँ नयाँ बन्ने सरकारले अब यसतर्फ आशा सोच्ने छ। आशा गरौँ गल्तीबाट सिकोस् भन्ने गल्तीबाट सिकोस्। यहाँलाई धेरै धन्यवाद यो जानकारीको लागि र समयको लागि। मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिकार कर्मी गौरी प्रधान। शुभ बिहानी। अहिलेलाई यति नै। हामी तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।